नमस्ते, म डाक्टर कश्यप श्रेष्ठ। मैले चाहिँ मेरो मेडिकल स्कुल चितवन कलेज अफ मेडिकल साइन्स भरतपुरबाट गरेको र त्यसपछि चाहिँ मैले मेडिकल अफिसर अपाङ्ग बाल अस्पताल बनेपामा गरेको थिएँ र त्यस पश्चात मेरो रेजिडेन्सी चाहिँ मैले फरेन्सिक मेडिसिन विभागमा टिचिङ हस्पिटल इन्स्टिट्युट अफ मेडिसिनमा गरेको थिएँ र अहिले म स्वास्थ्य मन्त्रालयको बन्डबाट चाहिँ पाटन हस्पिटलमा एज अ लेक्चरर कार्यरत छु। नमस्ते, मेरो नाम डाक्टर नताशा श्रेष्ठ। मैले BDS कान्तिपुर डेन्टल कलेजबाट गरेको हो र MDS अर्थोडोन्टिक एन्ड डेन्टोफेसियल अर्थोपेडिकमा चाहिँ पिपल्स डेन्टल कलेजबाट गरेको हो। अहिले चाहिँ म क्लिनिकहरूमा काम गर्दैछु। यो के फ्रेसमिन डेन्टल क्लिनिक, सिडनी डेन्टल क्लिनिक र स्माइल सिग्नेचर डेन्टल क्लिनिकहरूमा चाहिँ कार्यरत छु। हजुर, अब मेरो स्टोरी चाहिँ अलिकति लामो छ, बट म अलिकति छोट्याएर भन्ने प्रयास गर्छु। सो जब स्कुलमा थिएँ म अलिकति चकचके त्यस्तो ठिकै एभरेज स्टुडेन्ट नै थिएँ भनौँ। अनि एक दिन चाहिँ मेरो ड्याड मम प्यारेन्ट्स चाहिँ ज्योतिषलाई देखाउन जानुभएछ है। अनि त्यहाँ चाहिँ तपाईँको छोरा त डक्टर बन्छ भन्नुभएछ। आई थिङ्क म क्लास 8मा थिएँ होला त्यो बेला। ड्याडी मम्मी चाहिँ हाम्रो लम्फू छोरा डक्टर बन्छ भन्ने ज्योतिषले काम छैन रहेछ ज्योतिषको भन्दै हाँस्दै फर्किनु भएछ है। अनि त्यसपछि क्लास 9-10मा मेरो आई स्टार्टेड वर्किङ हार्डर पनि र मेरो ग्रेड्सहरू पनि राम्रो हुँदै गयो। बट आई अलवेज थट बिकज मैले अप्सनल म्याथ्स लिएको थिएन नेपालमा त अप्सनल म्याथ्स गरेपछि मात्र साइन्स पढ्न पाउँछ र मैले चाहिँ म्यानेजमेन्टतिरै जान्छु भनेर सोचेको थिएँ। फर्चुनेटली नै भनौँ मेरो नेबर साथी, मेरो बच्चादेखि साथी लङ्गोटिया यार, ऊ अहिले एक्टर कम इन्जिनियर छ, स्वरूप ढकाल भन्ने, उसले चाहिँ मलाई इन्डिया जाम त्यहाँ हेरौँ भनेर भन्यो। अनि इन्डियामा गएँ म। इट वाज अ भेरी लभली एक्सपिरियन्स। सुरुमा म जाँदाखेरि र मैले साइन्स पढेँ त्यहाँ, त्यसपछि आएर आई डिड भेरी वेल त्यहाँ पनि। र त्यसपछि मैले काठमाडौँ युनिभर्सिटीको इक्जाम दिएँ। नेममा खास गरी नेम पढेको थिएँ र उसलाई मैले नेममै भेटेको हो। अनि त्यसपछि काठमाडौँ युनिभर्सिटी इक्जाम दिएँ, त्यसमा उत्तीर्ण भएँ र मैले मेडिकल स्कुल गरेँ भनौँ न। अनि सुरुमा मेडिकल स्कुल गर्ने बेला पनि मलाई म डक्टर नै हो जस्तो चाहिँ फिल भएको थिएन। आई इन्ट्रेस्टेड ओन्ली इन फ्यु सब्जेक्ट्स। हाम्रो 19वटा सब्जेक्ट्स हुन्छ जसमा म सिर्फ 2-3वटा सब्जेक्टमा इन्ट्रेस्टेड थिएँ। एउटा अहिले मैले गरिराखेको फरेन्सिक मेडिसिन, अर्को अर्थोपेडिक्स र अर्को कम्युनिटी मेडिसिन वा पब्लिक हेल्थमा मेरो इन्ट्रेस्ट थियो। र अब लाइसेन्स इक्जाम पास गर्नु भनेको एउटा डक्टरको लागि एकदम ठुलो, डक्टर भएँ, लाइसेन्स पाएँ भन्ने हुन्थ्यो। म पनि खुसी थिएँ, तर कति महिनासम्म चाहिँ मैले डक्टर भनेर पनि लेख्दिनँ थिएँ। फर्चुनेटली आई गट एन अपर्च्युनिटी टु वर्क इन अपाङ्ग बाल अस्पताल। त्यहाँ चाहिँ मैले ट्रु मिनिङ अफ बिइङ अ डक्टर जस्तो फिल गरेँ। त्यहाँको मोटो नै, त्यहाँको हाम्रो मेन्टर सरहरूले नै भन्नुहुन्थ्यो कि इफ अ पेसेन्ट कम्स टु यु एन्ड यु डु नट ट्रिट हिम अर फिल टु ट्रिट हिम इफ ही डज नट ह्याभ मनी वा फाइनेन्सियल कुराले गर्दाखेरि चाहिँ देन यु हेभ फेल्ड एज अ डक्टर भन्नुहुन्थ्यो। सो त्यहाँ मैले काम गर्न थालेपछि आई ग्रु एज अ पर्सन। पहिला म अलिकति लजालु स्वभावको, अलिकति नबोल्ने वा कसैले केही गर्यो भने भनेर आफू चाहिँ नगर्ने, तर अझै राम्रो हुन्थ्यो कि मैले गर्न सक्थेँ कि भनेर भावना हाल्ने टाइपको व्यक्ति थिएँ। त्यहाँ गएपछि चाहिँ म नट ओन्ली एज अ डक्टर बट एज अ पर्सन पनि ग्रो गरेँ। सो आइ एम भेरी थ्याङ्कफुल टु द्याट प्लेस। र त्यहाँ चाहिँ मैले अर्थोपेडिक्समै हाउस अफिसर गरेको थिएँ। त्यसपछि तर मलाई अर्थोपेडिक्स इज नट फर मी जस्तो पनि फिल भयो त्यहाँ गर्दा गर्दै। र मैले त्यसपछि टिचिङ हस्पिटल इन्स्टिट्युट अफ मेडिसिनको एन्ट्रेन्स इक्जाम, MD MS को एन्ट्रेन्स इक्जाम दिएँ। त्यो बेला फरेन्सिक मेडिसिनमा मैले स्कलरसिपमा नाम निकाल्न पाएँ र त्यही पनि कन्फ्युज थिएँ म गरौँ नगरौँ भनेर। इन्ट्रेस्ट चाहिँ थियो, तर नेपालमा त्यसको स्कोप लगायत अरू कुराहरू चाहिँ त्यति छैन भनेर कन्फ्युजन थियो। तर पनि मैले लिएँ र आई थिङ्क इट वाज द बेस्ट डिसिजन द्याट आई मेड। र एकदम इन्जोय पनि गरेँ मैले रेजिडेन्सी र अहिले पनि एज अ लेक्चरर पढाउने काम र मेडिकल लिगल काम गरिरहेको छु र एकदम ह्याप्पी पनि छु। सो मलाई चाहिँ के लाग्छ भने जुन तपाईँले प्रश्न सोध्नुभयो किन डिसाइड गर्नुभयो भनेर, आई वुड लाइक टु गो ब्याक टु क्लास 8मा ज्योतिषले भनेको कुरामा, द्याट आई फिल द्याट इट वाज माई डेस्टिनी टु डु दिस भनेर। थ्याङ्क यू। मेरो चाहिँ कसरी भन्दाखेरि मेरो सानोदेखि नै ड्याड ममले चाहिँ मेडिकल फिल्डमा जाओस् भन्ने भइरहेको थियो। त्यही भएर चाहिँ मैले चाहिँ मेडिकल फिल्डमा नर्स मात्रै भए पनि होस् छोरी भन्ने उहाँहरूको चाहिँ सोचाइ थियो। त्यही भएर मैले चाहिँ नर्स होइन म डक्टरै बन्छु भनेर इन्ट्रान्स एक्जाम दिएको थिएँ है। अब काठमाडौँमै पढ्ने भनेपछि त मैले फेरि BDS गरेँ, डेन्टलै जोइन गरेँ। काइन्ड अफ एउटा मेडिकल फिल्ड त हो भनेर
बिडिएसै जोइन गरेँ अनि आई डोन्ट रिग्रेट मैले यो डेन्टिस्ट्री छाने भनेर आइ एम ह्याप्पी होइन मैले यो मेडिकल फिल्डमा यो डेन्टिस्ट्री छाने अनि ती माथि चाहिँ मलाई यो पढ्दा पढ्दा चाहिँ अर्थ पढ्नु मन थियो अर्थ भनेको त्यो ब्रेसेसहरू लाउने त्यस्तोहरू त्यो चाहिँ मलाई इन्ट्रेस्ट थियो अनि मैले फेरि त्यही मास्टर्स पनि त्यसमै गरेँ अनि आइ एम ह्याप्पी यो डेन्टिस्ट्रीमा सो फोरेन्सिक मेडिसिन भनेको चाहिँ यो कुनै पनि मेडिकल लिगल कामलाई चाहिँ यो फोरेन्सिक मेडिसिनले हेर्छ बेसिकली फोरेन्सिक मेडिसिन एउटा त पहिला के बुझिन्थ्यो भने मेडिकल स्कुलमा एउटा सब्जेक्ट छ र त्यसलाई पढाउने हो भन्ने जस्तो बुझिन्थ्यो तर अहिले हजुरहरूले नै देख्नुभएको छ यो एकदम केसेसहरू मेडिकल लिगल केसेसहरू जस्तै सेक्सुअल असल्ट वा रेप केसेसहरू भनौँ वा कसैको मृत्यु भएको केसेसहरू भनौँ होइन सो फोरेन्सिक मेडिसिनले चाहिँ कुनै पनि मेडिकल नलेज कानुनी काममा कानुनलाई हेल्प हुने गरेर युज हुने कुरालाई हुने सब्जेक्टलाई चाहिँ फोरेन्सिक मेडिसिन भनिन्छ र यसमा हामीले गर्ने कुराहरू भनेको चाहिँ अटोप्सीहरू पोस्टमर्टम इक्जामिनेसन्सहरू गर्छौँ कुनै पनि अननेचुरल डेथमा एक्सिडेन्ट होमिसाइड वा मर्डर वा सुसाइड वा प्रहरीलाई सस्पिसन लाग्यो भने त्यस्तो केसेसहरूमा चाहिँ पोस्टमर्टम इक्जामिनेसन्सहरू हामीले कन्डक्ट गर्छौँ र त्यो बाहेक अहिले एकदम बढिरहेको महिला हिंसा वा जेन्डर बेस्ड भाइलेन्स त्यसमा सेक्सुअल असल्ट वा अरू कुनै किसिमको भाइलेन्स त्यसको मेडिकल लिगल एक्जामिनेसन जसमा चाहिँ अब स्याम्पल कलेक्सन्सहरू होस् मेडिकल लिगल एभिडेन्स कलेक्सनहरू होस् वा त्यो बाहेक हिस्ट्रीहरू लिने होस् वा कसरी चाहिँ हिंसा फेस गर्नुभएको व्यक्ति फिमेल सर्भाइभर वा भिक्टिम भनौँ उहाँलाई कसरी हामीले एउटा द्वारबाट आएर सो ओसिएमसी पनि हेर्छौँ हामीले भनेको वान स्टप क्राइसिस म्यानेजमेन्ट हो जसमा चाहिँ कोही पनि भिक्टिम वा सर्भाइभर उहाँहरू हामी कहाँ आउनु भएपछि मेडिकल ट्रिटमेन्ट होस् मेडिकल लिगल एभिडेन्स कलेक्सन होस् वा लिगल सपोर्ट होस् वा उहाँहरूको रिहेबिलिटेसन होस् यो सबै कुरा चाहिँ हामीले हेर्छौँ जसमा हामी एक्सपर्ट विटनेसको रूपमा कोर्ट पनि जानुपर्ने हुन्छ प्रहरीहरूले बोलाउँदाखेरि क्राइम सिन पनि हामी जान्छौँ र त्यो बाहेक मेरो इन्ट्रेस्ट चाहिँ एकाडेमिक्समा पनि छ र हामीले अरू मेडिकल अफिसर्सहरू जुन हुन्छ पछि जिल्लाहरूमा गएर यस्तो इक्जामिनेसनहरू गर्नुपर्छ उहाँहरूलाई मेडिकल ब्याचलर्समै ट्रेनिङ वा र स्टडी वा पढाउने पनि काम गर्छ सो फोरेन्सिक मेडिसिनले चाहिँ यो सबै कुराहरूमा इन्भल्भ हुन्छ डेन्टिस्ट्रीमा चाहिँ दाँत मात्रै नभएर यो दाँत र यसको सराउन्डिङ स्ट्रक्चर पनि इन्भल्भ हुन्छ होइन यो डेन्टिस्ट्रीमा दाँत फिलिङ गर्ने दाँत निकाल्ने मात्रै नभएर अरू ओरल प्याथोलोजी अब ओरल क्यान्सरहरू हुन्छ हो त्यसको पनि ट्रिटमेन्ट हुन्छ प्लस डेन्टोफेसियल अर्थोपेडिक्स भनेको चाहिँ अब जस्तै तपाईँको क्लेफ्ट लिपहरू छ ज ठुलो हुने यो सानो हुने या ठुलो हुने त्यो सबै सर्जरी चाहिँ अर्थोग्नेथिक सर्जरी यो पनि सबै डेन्टिस्ट्रीभित्र नै पर्छ त्यो सो वान आई वाज ग्रोइङ अप मैले बच्चादेखि र मेबी सबैले नै हेर्थ्यो होला मलाई चाहिँ अलिकति क्राइम इन्भेस्टिगेसन यस्तो आउट अफ द बक्स कुरामा पनि इन्ट्रेस्ट र मेडिकल स्कुलमा म पढ्दाखेरि चाहिँ स्टेटवाला अब अभियसली हामीले कुनै कुनै एस्पेक्ट्समा मिनिमल स्टेटहरू युज पनि गर्नुपर्छ तर त्यसमा चाहिँ मलाई त्यति इन्ट्रेस्ट नै ट्रिटमेन्टमा इन्ट्रेस्ट नै मलाई चाहिँ आइदर प्रिभेन्सन वा यस्तो मेडिकल लिगल इन्भेस्टिगेसन्समै इन्ट्रेस्ट थियो क्राइम सिरिजहरू अब बच्चामा त हामी सबैले हेऱ्यो होला सिआइडी त्यसमा अब अलिकति कमिकल रोल छ उहाँको तर डाक्टर स्यालिमकी भन्ने हुनुहुन्थ्यो उहाँको जस्तै इन्भेस्टिगेसन त्यस्तो पार्टमा आउट अफ द बक्स पार्टमा चाहिँ मलाई बढी इन्ट्रेस्ट थियो र अल्दो मैले काउन्सिलिङमा बस्दाखेरि हामी पास भएपछि सो जुन पनि इक्जामिनेसनमा सिट छान्ने बेला चाहिँ एउटा काउन्सिलिङमा हुन्छ त्यहाँसम्म जाँदा पनि मैले यही नै लिन्छु भन्ने चाहिँ सोचेको थिएन तर फर्चुनेटली जब आई स कि आई वुड गेट द्याट इन स्कलरसिप मेरो इन्स्टिङ्क्टले नै आई सुड टेक दिस भयो र लिएँ पनि र त्यसपछि खुसी पनि भएँ त्यसमा सो त्यो विभिन्न रिजन्सहरू छ बट मेबी मेनली चाहिँ अरूमा कम इन्ट्रेस्ट र यसमा चाहिँ लगाव बढी भएको कारणले गर्दाखेरि नै होला मलाई साथीहरूले सोध्थ्यो जब हामीले यो 7th सेमेस्टरमा इक्जाम हुन्थ्यो हाम्रो फोरेन्सिक मेडिसिनको र त्यो बेला चाहिँ सबैले कस्तो गाह्रो तिमीलाई आउँछ भन्थ्यो मलाई चाहिँ फोरेन्सिक मेडिसिन आई वाज लाइक भेरी ह्याप्पी आई वाज भेरी कन्फिडेन्ट यसमा चाहिँ मैले राम्रै मार्क्स ल्याउन सक्छु भनेर र इन्ट्रेस्ट नै थियो सुरुदेखि जब पढ्थेँ नै त्यही कुराले नै अगाडि इन्ट्रेस्ट बढाउँदै गयो र अहिले यसमा इन्भल्भ भएको कारण पनि त्यही हो मेरो चाहिँ डेन्टिस्ट्रीमा चाहिँ किन भन्दाखेरि मलाई सुरुमा चाहिँ यो डक्टर लाइक एमबिबिएसवाला डक्टर चाहिँ रेसियोमा डेन्टिस्ट चाहिँ अलिक कम छ अनि मलाई सोचेँ ल आई क्यान डु समथिङ इन डेन्टिस्ट्री भनेर डेन्टिस्ट्री छाने डेन्टिस्ट्रीमा पनि अर्थोडोन्टिक्स एन्ड डेन्टोफेसियल अर्थोपेडिक्स भनेको चाहिँ यो
मोर एस्थेटिकल्ली इम्प्रुभमेन्ट जस्तै मैले डेन्टिस्ट्रीमा चाहिँ इन्टर्नसिप गर्दाखेरि मलाई अर्थोमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो अब त्यो ब्रेसेस लाउने बाङ्गोटिङको दाँत मिलाउने त्यो मात्रै नभएर चाहिँ पेसेन्टको चाहिँ उसको फेसियल स्ट्रक्चरै चेन्ज हुन्छ उसको आफ्नो सेल्फ कन्फिडेन्सदेखि लिएर सबै कुरा नै चेन्ज भएको देखेर चाहिँ आई फिल लाइक म यसमा चाहिँ मास्टर्स गर्छु यसमा अझै म चेन्ज गर्न ल्याउँछु भनेर त्यही भएर चाहिँ मैले अर्थोडोन्टिक्स भन्ने चाहिँ मा चाहिँ मास्टर्स गरेको। फरेन्सिक भन्नाले चाहिँ मेनली मेडिकल नलेज लमा वा ललाई हेल्प गर्न युज हुनेमै फरेन्सिक इन्भल्भ हुन्छ र यसमा धेरै एस्पेक्ट्सहरू छ। जस्तै एज अ डक्टर फरेन्सिक मेडिसिनमा नेपालमा कामहरू भनेको चाहिँ पोस्टमर्टम अटोप्सी एक्जामिनेसनहरू भयो, सेक्सुअल असल्टको आइदर पर्पिरेटर जसले चाहिँ त्यो घटना जो चाहिँ क्रिमिनल वा सस्पेक्टेड क्रिमिनल हुनुहुन्छ उहाँहरूको एक्जामिनेसन भयो र जो भिक्टिम वा सर्भाइभर हुनुहुन्छ उहाँहरूको एक्जामिनेसन भयो। त्यो बाहेक चाहिँ अर्को कानुनी कामको लागि नै उमेर परीक्षणहरू हामीले गर्नुपर्ने हुन्छ जसमा अब विभिन्न एज ग्रुपलाई विभिन्न सजायहरू हुन्छ। विभिन्न एज ग्रुपमा पनि अब जस्तै सेक्सुअल असल्ट वा रेपकै कुरा गरौँ है 10 वर्षको बच्चालाई कसैले यदि त्यस्तो शारीरिक हिंसा गर्यो भने पनिसमेन्ट छुट्टै, 18 वर्षको लागि गर्यो भने अल्दो दुइटै एकदम नराम्रो हो तर त्यसरी पनिसमेन्ट छुट्टै हुन्छ। सो त्यसको लागि हामीले उमेर परीक्षणहरू पनि गर्छौँ। क्राइम सिन इन्भेस्टिगेसन मैले भनिहालेँ, क्राइम सिनमा गएर प्रहरीहरूलाई सहायता दिनमा पनि हाम्रो रोल हुन्छ। तर फरेन्सिकमा यति मात्र पर्दैन, यति मात्रमा सीमित हुँदैन। फरेन्सिक ल्याबोरेटोरी भन्ने हुन्छ जसमा डिएनए एनालाइसिस हुनसक्छ, जसमा फिङ्गरप्रिन्ट एनालाइसिस हुनसक्छ, जसमा एउटा व्यक्तिको जुन हामीले मुभिजहरूमा हेर्छौँ फेसमा फोटोहरूसित कम्पेयर गर्ने हुनसक्यो। र अहिले रिसेन्टली इन्भल्भ हुन लागेको एउटा ठुलो प्रोजेक्ट हुँदैछ गभर्मेन्टकोबाट जसमा चाहिँ यो सिभिल वार हाम्रो नेपालमा सिभिल वार हुँदाखेरि धेरैजना व्यक्तिहरू चाहिँ उहाँहरू मिसिङ हुनुहुन्छ। सो अहिले चाहिँ हामीले एक्जुमेसन गर्न लागिराखेको छौँ 2078बाट र म एउटा जुनियर मेम्बर हो तर एउटा त्यो टिमको मेम्बर छु जसमा चाहिँ हामी एक्जुमेसन अर्थात् उत्खनन त्यो मिसिङ पर्सनहरूको उत्खननहरू गरेर हामीले अब सोच्ने बेला त ओके मिसिङ छ मृत्यु भइसक्यो त्यो गरेर के फाइदा जस्तो पनि लाग्न सक्छ। बट बेसिकली जो फ्यामिलीको त्यो मान्छेहरू बित्नु भएको छ वा बित्नु भएको छैन उहाँहरूले आफ्नो अहिलेसम्म अझ हाम्रो नेपाली कल्चर अनुसार छ रीतिरिवाज अनुसार अन्तिम संस्कारहरू पनि गर्न पाउनु भएको छैन उहाँहरूको लागि त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो त्यसमा पनि हामी इन्भल्भ हुन्छौँ। सो यो सबै कुराले फरेन्सिक मेडिसिनमा हेर्छ। यसको अरू भन्नुपर्दाखेरि फरेन्सिक फोटोग्राफी हुन सक्यो र अरू विभिन्न पार्ट छ। बट बेसिकली नेपालमा चाहिँ एज अ फरेन्सिक एक्सपर्ट हामीले पोस्टमर्टम गर्छौँ, सेक्सुअल असल्ट भिक्टिम सर्भाइभर पर्पिरेटरको एक्जामिनेसन गर्छौँ, एज एस्टिमेसन गर्छौँ, एक्सपर्ट विटनेसको रूपमा कोर्ट जान्छौँ। त्यो बाहेक अरू प्रहरीलाई चाहिने वा इन्भेस्टिगेसनमा चाहिने अरू सहायताहरू गर्छौँ र टिचिङमा त हाम्रो अभियसली मेडिकल स्टुडेन्ट्सहरूलाई यो लिगल एस्पेक्ट्सहरू पढाउनेमा त हाम्रो रोल छँदैछ। डेन्टिस्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्ट भिजिट गर्ने भनेको सिर्फ अब फर्स्टमा पेसेन्ट भिजिट गर्ने भनेको चाहिँ पेन भएर मात्रै भिजिट गर्छ। तर अब यो डेन्टिस्ट्रीमा पेन भएर चाहिँ उनीहरूको कन्सेप्टमा के हुन्छ भन्दाखेरि इदर फिलिङ गर्ने दाँत कि दाँत निकाल्ने एक्सट्र्याक्सन गर्ने। अब यो डेन्टल भिजिट गर्नुपर्छ 6 मन्थमा भन्ने कन्सेप्टै भर्खर नै आइरहेछ होइन। अब यसमा चाहिँ अझै यसमा यति भास्ट छ भन्ने कुरा चाहिँ मान्छेहरूलाई त्यति नलेजै छैन। के हुन्छ भन्दाखेरि यो फिलिङ गर्ने दाँत निकाल्ने बाहेक चाहिँ अघि पनि मैले भने अब क्यान्सरहरू लाग्छ, ओरल क्यान्सरहरू हुन्छ, ओरल क्यान्सरको सर्जरीहरू हुन्छ। अनि यो टिएमजेको प्रब्लम यो भनेको यो दाँत र स्ट्रक्चर बाहेक पनि हाम्रो यो टिएमजे प्रब्लम हुन्छ। यहाँनिर दुख्ने, मुख खोल्दाखेरि आउने त्यस्तोहरूको पनि ट्रिटमेन्ट हुन्छ। अर्थोपेडिक भनेको चाहिँ तपाईँको त्यो खोँडे हुन्छ, क्लेफ्ट प्यालेटहरूको पेसेन्ट हुन्छ उहाँहरूको पनि ट्रिटमेन्ट हुन्छ। अनि भनेको ज ठुलो हुने या माथिको ज कि तलको ज ठुलो भएर त्यसको सर्जरी गरेर सेटब्याक गर्ने, उसको फेसियल स्ट्रक्चर इम्प्रुभ गर्ने त्यो पनि हुन्छ। अर्को भनेको चाहिँ दाँत अब त्यही बाङ्गोटिङको गर्ने चाहिँ मिलाउने भइहाल्यो। अब बच्चाहरूको पनि पिडियाट्रिक डेन्टिस्ट्री भन्छ, बच्चाहरूको डेन्टिस्ट्री पनि भयो। अब दाँत मिसिङ छ भने दाँत रिप्लेस गर्ने अर्को फिल्ड भयो। अनि त्यसरी नै त्यस्तो फिल्डहरू छ।
सो मेरो चाहिँ मेनली मेरो इन्ट्रेस्ट पनि भएर एजुकेसन वा एकाडेमिक्समा पनि इन्भल्भ छु म. आई टिच डिफ्रेन्ट फिल्ड्सहरूलाई, नट जस्ट मेडिकल स्टुडेन्ट बट हामीले जस्तै रिसेन्टली वी कन्डक्टेड एन्ड ट्रेनिङ लोकसेवा र अरू सरकारी काममा कार्यरत डाक्टर साहबहरूलाई यही ओसिएमसीमा इन्भल्भ हुनुभएको सेक्सुअल असल्ट एक्जामिनेसनहरूमा हामीले ट्रेनिङ दियौँ. र मेनली चाहिँ मेरो एभ्री डे एउटा दुईवटा क्लासेसहरू हुन्छ. त्यसमा ब्रिफली हामीले सबै नट जस्ट एमबिबिएस स्टुडेन्ट्स बट अरूहरूलाई पनि टिचिङ गर्छु म. त्यसबाहेक चाहिँ मेरो कामहरू भनेको मेरो जब ड्युटी हुन्छ, हाम्रो एउटा टिम छ पाटन हस्पिटलमा र मेरो ड्युटी परेको बेलामा चाहिँ मैले गर्ने भनेको पोस्टमार्टम एक्जामिनेसन, सेक्सुअल असल्टको विक्टिम सर्भाइभरको एक्जामिनेसन, क्लिनिकल कुराहरूमा एज एस्टिमेसन, कहिले कहिले पर्यो भने अदालत जानु पर्यो एज एन विटनेस र क्राइम सिन इन्भेस्टिगेसन्समा चाहिँ मेरो रोल हुन्छ. सो ड्युटी पर्दाखेरि चाहिँ यो सबै पोस्टमार्टम, क्लिनिकल एक्जामिनेसन, क्राइम सिन, कोर्ट भिजिटहरू भयो भने अरू दिनहरूमा पनि हामीले मेडिकल स्टुडेन्ट्सहरू र अरू स्टुडेन्ट्सहरूलाई पढाउनमा मेरो काममा चाहिँ त्यो समयमा म व्यस्त हुन्छु. त्यसबाहेक अरू इन्भल्भमेन्टहरू मेरो नट जस्ट एज अ फरेन्सिक एक्सपर्ट, एज अ मेडिकल डक्टरको रूपमा चाहिँ एउटा न्युट्रिभाइन्स भन्ने छ जसमा चाहिँ मैले एउटा पार्टनरको रूपमा काम गर्दैछु. यसमा चाहिँ हाम्रो मेन अब्जेक्टिभ्स भनेको चाहिँ अनलाइन माध्यमबाट सबै मान्छेलाई डायट चार्टिङ्स र न्युट्रिसनको बारेमा नलेज र त्यो काममा हामी गर्दैछौँ. त्यसबाहेक अरू इक्जामको क्वेसन्सहरू बनाउने, हामीले अहिले एउटा फ्रीमा डक्टरको लाइसेन्स इक्जाम दिन चाहनेहरूलाई चाहिँ अनलाइन माध्यमबाट फ्रीमा जस्ट आफ्नो क्यालिबर के कस्तो छ भनेर गर्नलाई त्यसमा पनि म अहिले इन्भल्भ भइराखेको छु. सो मेरो चाहिँ वर्कमा त्यति पर्छ. मेरो चाहिँ यो क्लिनिकहरू बाहेक चाहिँ उहाँले भन्नुभएको न्युट्रिभाइन्समा पनि इन्भल्भ छु. अनि अर्को भनेको चाहिँ मेरो बहिनीसँग मैले आफ्नो साइड बिजनेस जस्तै ड्रेसेसरिज नेपाल भनेर एउटा अनलाइन सपिङ प्यासन प्रोजेक्ट छ. त्यति हो मेरो. अनि बिसाइड द्याट म हाउसवाइफ. सो द मोस्ट वाट आई इन्जोय अबाउट बिङ अ फोरेन्सिक प्याथोलोजिस्ट मेरो वर्कमा ट्राभल पनि जोडिराखेको हुन्छ. जस्तै एक्जुमेसन मैले भने जसको लागि म धेरै नेपालभरिको धेरै ठाउँमा गएर उत्खननहरू गर्नुपर्ने हुनसक्छ र यसमा चाहिँ अलिकति 9 to 5 जब भन्दा पनि इट्स मोर आउट अफ द बक्स. मेरो काम परेको बेला आई क्यान गो एन्ड डु माई वर्क र अरू एक्टिभिटिजहरूमा पनि आई क्यान बी इन्भल्भ. सो त्यो कुराहरू र अलिकति इन्ट्रेस्टिङ पनि छ. लाइक किताबी कुराहरू भन्दा पनि जे बुकमा लेखेको छ टेक्स्चुअल कुराहरू भन्दा पनि यसमा कन्सेप्चुअल र अलिकति कमन सेन्स र अलिकति आउट अफ द बक्स थिङ्किङ गर्नुपर्छ. र मलाई चाहिँ म आफ्नै मुभीको आफै हिरो हो जस्तो पनि फिल हुन्छ जब मैले यो फोरेन्सिक मेडिसिनको कुराहरू गर्छु. जुन मुभीहरूमा हामीले हेर्छौँ जस्तै सर्लक होम्सहरू भयो, अल्दो उहाँ मेडिकलमा नभएर पनि क्राइम सल्भिङ डिडक्सनहरूमा बढी हुनुहुन्छ. बट बेसिकली टु गेट जिस्टमा चाहिँ यो कसरी भयो, किन भयो, त्यही म्यानर कजहरू पत्ता लगाउनेमा चाहिँ मेरो इन्भल्भमेन्ट भएर मलाई चाहिँ आफै नै आफ्नै मुभीको हिरो छु कि जस्तो फिल हुन्छ. सो त्यो कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ. मेरो चाहिँ वाइ डु यु फाइन्ड इट इन्ट्रेस्टिङ? किन इन्ट्रेस्टिङ भन्दाखेरि चाहिँ अब मान्छे सुरुमा मेन अर्थो ट्रिटमेन्ट गर्नु आउँदाखेरि चाहिँ उनीहरूको मेनै एस्थेटिकली कन्सर्न हुन्छ होइन, कि एस्थेटिकली कन्सर्न हुन्छ कि स्ट्रक्चरली उसलाई चाहिँ अब फङ्सनल्ली गाह्रो भइरहेको हुन्छ. अब मेरो यो ट्रिटमेन्ट गर्ने यो अर्थो भनेको चाहिँ 2.5 इयर्सदेखि 3 इयर्स 4 इयर्ससम्म लाग्छ. यो टाइम पिरियडमा चाहिँ उनीहरू ब्रेसेस लाएर अलिकति अनकम्फर्टेबल हुने त्यस्तो हुने त हुन्छ, तर इभेन्चुअल्ली एट द एन्ड उसको बिफोर र आफ्टरमा उसको जुन चाहिँ कन्फिडेन्ट आउँछ, उसमा जुन आफूमा के हुन्छ आउँछ, जुन चाहिँ उसमा ह्याप्पिनेस आउँछ, त्यो देखेर चाहिँ एकदम खुसी लाग्छ. अनि मलाई यो मेरो 9 to 4 ड्युटी हो, 80 आवर्समा कल गर्नु भन्ने मलाई कहिले पनि छैन. मलाई लाइक एट द मिड नाइट होस् कि बिहान होस् होइन, आई अलवेज पिक अप माई पेसेन्ट्स कल होइन. केही गाह्रो भयो भने, केही अप्ठ्यारो भयो भने म जहिले पनि अभाइलेबल हुन्छु. अनि यो मैले चाहिँ मेरो प्यासन पनि हो, यो मेरो अरू एज अ डक्टर होइन, एज अ डेन्टिस्ट मलाई चाहिँ उनीहरूलाई इजी गराउनु, उनीहरूलाई भन्ने आएन, सजिलो गराउनु, असिस्ट गर्नु चाहिँ खुसी लाग्छ.
त्यस्तो मन नपर्ने कुरा त मलाई पर्सनली चाहिँ केही पनि नै छैन, तर आई क्यान टेल यु वाट अदर पिपल, मेरो अरू कन्टेम्पोरेरिजहरूलाई चाहिँ के छ भने, ओके अलिकति घत लाग्ने कुरा चाहिँ के छ भने मैले त गर्न पाइराखेको छु है, एज अ फोरेन्सिक एक्सपर्ट मैले जे ट्रेनिङ लिएको छु त्यो मैले कामहरू सबै गर्न पाइरहेको छु। मेरो चोइसेसहरू पनि थियो, सर्टन ठाउँमा आई वुड हेभ बिन फाइनेन्सियली मेरो रिइम्बर्समेन्ट बेटर हुन्थ्यो, तर आई चुज द प्लेस वेयर आई एम वर्किङ करेन्टली बिकज त्यहाँ मैले पढाउन पनि पाउँथेँ र मेडिकल लिगल कामहरू पनि गराउन पाउँथेँ। तर नेपालमा यति धेरै एक्सपर्टहरू हुनुहुन्छ, धेरै एज इन हाम्रो ग्रुप भनेको अहिले 50+ छौँ हामी, र हजुरहरूले सुन्नै भएको होला डिफ्रेन्ट जिल्लाहरूमा अब निर्मला हत्याकाण्ड त्यो तपाईँहरूलाई थाहा नै छ, त्यसमा यदि फोरेन्सिक एक्सपर्टले उहाँको एक्जामिनेसन यदि गर्न पाएको भए अलिक बेटर रिजल्ट हुन्थ्यो कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ है। सो एक्सपर्टहरू हुनुहुन्छ तर युटिलाइज हुनुभएको छैन, दे आर जस्ट टिचिङ जबमा मात्र उहाँहरू अहिले चाहिँ लिमिटेड हुनुहुन्छ। सो अल्दो गभर्मेन्टले धेरै राम्रो राम्रो उसहरू गर्दै हुनुहुन्छ, र रिसेन्टली मेडिकल कलेजेसहरू जहाँ एक्सपर्ट हुनुहुन्छ, काठमाडौँ मेडिकल कलेज र त्यसबाहेक धुलीखेल KUSMS काठमाडौँ युनिभर्सिटी मेडिकल कलेजमा चाहिँ अहिले फोरेन्सिक एक्सपर्टहरू जुन धेरै वर्ष अगाडि सिनियर एक्सपर्टहरू हुनुहुन्थ्यो उहाँहरूले पनि अहिले मेडिकल लिगल काम सुरु गर्न पाउनुभएको छ। सो होपफुली इन द नियर फ्युचर सबै मेडिकल लिगल एक्सपर्टले चाहिँ जस्टिस दिनको लागि चाहिँ उहाँहरूले पनि अपर्च्युनिटी पाओस् भन्ने आश छ। त्यही नै आई थिङ्क त्यो कुरा चाहिँ हामीलाई अलिकति घत लाग्छ कि एक्सपर्टहरू छ जसलाई काम गर्न मन छ, र मेडिकल अफिसर्सहरू हुनुहुन्छ जसलाई ट्रेनिङ पाउनु भएको छैन, काम गर्न मन छैन। काम गर्न मन छैन भन्दा पनि काम गर्ने अहिले सक्षमता छैन भनौँ न। सो गर्न अहिले नसक्नेमा चाहिँ बर्डन छ सरकारी मेडिकल अफिसर्स डक्टरहरू, र जसले गर्न चाहन्छ एक्सपर्ट हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फुल युटिलाइजेसन गर्न पाइराख्नु भएको छैन। त्यो कुराले चाहिँ म लगायत हाम्रो ग्रुपमा मेडिकल लिगल सोसाइटी छ हाम्रो प्रयत्न त भइराखेको छ त्यसमा अगाडि बढ्न, र रिसेन्ट डेभलपमेन्ट पनि मैले भने मेडिकल कलेजेसहरूमा पनि सुरु हुन लाग्यो। त्यो कुरा चाहिँ अलिकति घत लाग्छ, त्यो कुराले चाहिँ मलाई अलिकति स्याड हुन्छु म त्यो कुराले चाहिँ। मेरोमा चाहिँ खासै अब यो अर्थोडोन्टिक्स यो जुन चाहिँ ब्रेसेस लाउने भन्ने छ यो चाहिँ रुरल एरियाहरूमा चाहिँ कमै छ। लाइक मान्छेहरूलाई त अब पेन म्यानेजमेन्टसँग मात्रै रिलेटेड छ। अब यो दाँत बानेर राम्रो हुने या यो के भन्छ खोडेको ट्रिटमेन्ट हुने भन्ने उनीहरूलाई कन्सेप्टै छैन। त्यही भएर चाहिँ यो अलिक रुरल एरियामा पनि यो कुरा चाहिँ यो अर्थो भन्ने पनि हुन्छ, दाँत पनि बाँड्न मिल्छ या यस्तो फेसियल डिफर्मेसनहरूको पनि ट्रिटमेन्ट हुन्छ भनेर चाहिँ जाओस् जस्तो लाग्छ। अनि यो मेरो जुन चाहिँ फिल्ड छ त्यो चाहिँ अलिकति अर्बन एरियामा मात्रै सेचुरेटेड छ, त्यही हो नराम्रो लाग्ने भनेको चाहिँ। हरू गर्न गइराखेको हुन्छु, अनि अफ ड्युटीमा 2-3 आवर्स जस्ट टिचिङमा मात्र पनि त्यसमा लिमिटेड हुन सक्छु। सो एकदमै फ्लक्चुएटिङ छ ड्युटी आवर, र त्यही नै एउटा खुसी मलाई त आई इन्जोय द्याट एज वेल। राति जानु परे पनि ओके आइ एम डुइङ समथिङ है, आइ एम कन्ट्रिब्युटिङ समथिङ है जस्तो लाग्छ, अनि पढाउँदा पनि ओके आइ एम डुइङ समथिङ, आई एम चेन्जिङ लाइफ्स, मेरो आफ्नो पर्पज मिट गर्दैछु जस्तो लाग्छ। सो ड्युटी आवर्स चाहिँ एकदमै फ्लक्चुएटिङ छ, र त्यही कुरा आई इन्जोय पनि मेरो सब्जेक्टमा चाहिँ। मेरो चाहिँ ड्युटी आवर भनेको अहिले यो कोभिडले गर्दाखेरि चाहिँ अन कल हुन्छ। अन कलमा चाहिँ 6 to 8 आवर्स पर डे मात्रै त्यस्तो हुन्छ, नत्र नर्मल्ली चाहिँ 9 to 6 नै काम गरिने हुन्छ, तर अहिले चाहिँ त्यही 6 to 8 मात्रै छ। ओके, सो एउटा अटोप्सी एक्जामिनेसनमा चाहिँ अभियसली इट डिपेन्ड्स अपन द केस। सपोज चोट भएको व्यक्ति छ भने इट माइट टेक मोर टाइम। यदि मैले त्यो अटोप्सीबाट केही एजुकेटेड स्टुडेन्ट्सहरू कसैलाई इन्भल्भ गराइराखेको छु भने मे टेक मोर टाइम, बट जेनरली चाहिँ 45 मिनट्स टु 1 hour 15 मिनट्समा चाहिँ मैले एक्जामिनेसन आउटसाइड एक्सटर्नल एक्जामिनेसनदेखि हामीले अटोप्सी भन्ने बित्तिकै चिरफार गरेर यत्तिकै दिने पनि होइन। हामी जहाँ काम गर्दैछौँ त्यहाँ मोर्चुरी टेक्निसियन दाईहरू पनि एकदम स्किलफुल हुनुहुन्छ, र उहाँहरूले सुचर लगाएको जस्तै हामीले हस्पिटलमा सर्जरी गरेपछि डक्टरहरूले सुचर लाएर पठाउनुहुन्छ, हामीले त्यसरी नै लगाएर सफा गरेर र ऱ्याप गरेर भिक्टिमको फ्यामिलीलाई दिन्छौँ। सो त्यस्तो गर्दाखेरि एनिवे बिट्विन 1 hour 15 मिनट 20 मिनट प्लस माइनस लाग्छ त्यसको चाहिँ। मेरो चाहिँ अब कस्तो खालको ट्रिटमेन्ट त्यसमा भर पर्छ। नर्मल स्केलिङ मात्रै गऱ्यो भने सफा गर्ने दाँत त्यो मात्रै गऱ्यो भने 30 मिनट्स अराउन्ड 30 मिनट्स लाग्छ।
अब फिलिङ गर्ने हो भने 15 to 20 मिनट्स लाग्छ, आरसिटी गर्ने हो भने चाहिँ अब 4-5 भिजिट्स नै लाग्छ होइन, पर विक या 4-5 डेजमा चाहिँ एउटा भिजिट चाहिन्छ, त्यो चाहिँ 4-5 भिजिट मिनिमम चाहिन्छ। अनि अर्को भनेको चाहिँ मेरो यो जुन फिल्डमा चाहिँ अर्थोडोन्टिक्स भनेको ब्रेसेस बार्ने चाहिँ 2.5 इयर्सदेखि लिएर चाहिँ 3 इयर्स लाग्छ, प्लस अब तपाईँको सर्जरी त्योसँग सर्जरी रिलेटेड छ भने चाहिँ एक्स्ट्रा 1 इयर लाग्छ। सो अ गुड फोरेन्सिक प्याथोलोजिस्ट चाहिँ आई थिङ्क एउटा ओपन माइन्ड लिएर जानु पऱ्यो, जजमेन्ट एकदम कम गर्नु पऱ्यो। कोही भिक्टिम वा सर्भाइभर आएको छ भने कति ठाउँमा यस्तो हुँदैन जस्तो लाग्छ, तर कति ठाउँमा चाहिँ जजमेन्टहरू पास गर्ने हुन्छ। ओके, यसले सी मस्ट हेभ डन समथिङ द्याट इज वाइ सी गट सेक्सुअली असल्टेड। सो त्यो जस्तो एउटा ट्रमाटाइज अलरेडी सर्भाइभरलाई त्यस्तो सोच राखेर एक्जामिनेसन गर्नु त आफ्नो फिल्डलाई नै, नट जस्ट फोरेन्सिक मेडिसिन बट आफ्नो मेडिकल फिल्डलाई नै नराम्रो गरेको जस्तो फिल हुन्छ। सो त्यस्तो जजमेन्टल सोचले जानु भएन। इभन विथ पर्पिटेटर्स एज वेल, उहाँहरू अलेजेड पर्पिटेटर्स हो, उहाँहरूले क्राइम गरेकै हो भनेर त वी डु नट नो, द्याट इज द ड्युटी अफ द कोर्ट टु डिसाइड वेदर द इन्सिडेन्ट एक्चुली अकर्ड कि नाइ। सो एउटा जजमेन्टल सोच हुनु भएन, ओपन माइन्ड लिएर जानु पऱ्यो। र इभन इन अटोप्सी इन्क्वेस्ट लेटर भन्ने हुन्छ जुन चाहिँ प्रहरीको इन्क्वायरी अबाउट डेथ हो, त्यसमा सर्टन उहाँहरूले आफूले थाहा पाएको कुराहरू डिस्क्राइब हुन्छ, तर त्यो इन्फर्मेसन लिनु त जरुरी छ। तर त्यही इन्फर्मेसनको आधारमा मृत्युको कारण वा म्यानर अफ डेथहरू सजेस्ट गर्नु चाहिँ रङ हुन्छ। सो मेन एउटा क्राइटेरिया भनेको अभियसली आफ्नो सब्जेक्टको नलेज त हुनु नै पर्यो, तर इफ यु आर गेटिङ इन्भल्भ इन एनी केस एउटा ओपन माइन्ड, ब्रोड माइन्ड लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। डेन्टिस्ट्रीमा भन्ने हो भने चाहिँ मेन एज अ डक्टर, एज अ डेन्टिस्ट होइन, हामी चाहिँ एउटा गुड लिसनर चाहिँ हुनु पऱ्यो। उसको मेन कम्प्लेन चाहिँ के हो भनेर चाहिँ सुन्नु पऱ्यो र उसलाई चाहिँ अलिकति कम्फर्टेबल इन्भाइरोमेन्ट दिनु पऱ्यो, ताकि उसलाई पनि फिल होस् यस डक्टरले सुनिरहनु भएको छ, मेरो यो कम्प्लेन छ भनेर चाहिँ त्यो फर्स्ट कुरामा चाहिँ उनीहरूलाई चाहिँ अलिकति पिस पनि होस् कि ल यति डक्टरकोमा आएर चाहिँ हामीले राम्ररी नै राम्ररी काउन्सिलिङ नै गऱ्यौँ भने पनि उनीहरूलाई अलिकति रिलिफ भन्ने कुरा हुन्छ होइन। त्यही भएर चाहिँ मेन कुरा भनेको चाहिँ एउटा राम्रो काउन्सिलिङ गर्नु पऱ्यो, अनि त्यसपछि पेसेन्टलाई चाहिँ उसको मेन जुन चिफ कम्प्लेन छ त्यसलाई चाहिँ राम्ररी ध्यान दिनु पऱ्यो, अनि ट्रिटमेन्ट त्यही अनुसारको गर्नु पऱ्यो। सो त्यसमा त निकै नै डिफ्रेन्स नै छ भन्नु पऱ्यो। र आई डोन्ट थिङ्क कोही मेडिकल स्कुलमा छिर्दाखेरि चाहिँ म फोरेन्सिक डक्टर बन्छु भनेर चाहिँ कोही पनि छिर्नु भएको छ जस्तो मलाई लाग्दैन है। इभन हामी जो छौँ त्यसमा पनि ओके पढ्दा पढ्दै डेभलप भयो इन्ट्रेस्ट, जस्तै मेरो र मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरूले होइन हामी फोरेन्सिकै गर्छु भन्ने धेरैजना हुनुहुन्छ। कोहीलाई ओके फोरेन्सिक पनि गर्न आइएम रेडी, यो पनि गर्न आइएम रेडी हुने भावना भएको पनि हुनुहुन्छ, तर फ्यु हाम्रो सर्टन पोर्सन चाहिँ इन्ट्रेस्ट नै भएर म फोरेन्सिकमा केही गर्दिनँ वा क्लिनिकल भन्दा आई चुज फोरेन्सिक भन्ने पनि मेरो सिनियरहरू हुनुहुन्छ है। सो कसरी डिफर गर्छ भन्दाखेरि एउटा त पर्सेप्सनमा नै डिफर गर्छ। मेन किन हुन्छ मान्छेहरू डक्टर हिल गर्छु भनेर हुन्छ नि होइन, पेसेन्ट जाँच्छु हिल गर्छु भनेर हुन्छ, यो त कम्प्लिटली डिफ्रेन्ट भयो। अरू ठाउँमा यसमा त के हुन्छ भने मृत्यु भइसकेको मान्छेले मृत्यु नभएको मान्छेलाई सिकाउने सब्जेक्ट हो यो त होइन। मृत्यु भइसकेछ उसले हामीलाई सिकाइरहेछ यो डिजिज यो यस्तो भनेर। सो मेन त सोसाइटीको पर्सेप्सन नै डिफ्रेन्ट छ। मलाई पनि जब मैले फोरेन्सिक मेडिसिन लिएँ मेरो आफ्नै साथीभाइहरूले धेरैले भन्यो किन फोरेन्सिक गर्न, आर यु स्योर, तिमी त यस्तो राम्रो गर्दै थियो यो मेडिकल अफिसर इन अदर सब्जेक्ट, किन फोरेन्सिक गर्नला। मेरो गुरुहरूले पनि फोरेन्सिक नै गर्न लागेको हो भनेर धेरैको प्रश्नहरू आएको थियो। तर उहाँहरू नै मेरो अहिले उहाँ साथीहरू नै ओहो तिमीले त फोरेन्सिक पढेर यस्तो राम्रो गर्दैछौ भनेर उहाँहरूको पनि पर्सेप्सन चेन्ज भएको छ। मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि यो गर त्यो गर भन्ने थिएन, तर मेन डिफ्रेन्स भनेको एउटा पर्सेप्सनकै डिफ्रेन्स छ। हामीले हेर्ने भयो मेनली पोस्टमार्टम डेड बडिजहरू, त्यसबाहेक क्लिनिकल इक्जामिनेसनहरू त मैले भनिहालेँ। क्लिनिकलमा त डिजिज ट्रिटमेन्टहरूमा बढी फोकस भयो, हाम्रो चाहिँ लिगल एस्पेक्ट क्राइम सल्भिङमा चाहिँ हाम्रो फोकस भयो होइन। तर मेन कुरा चाहिँ के हुनु पऱ्यो भने जहाँ पनि वी आर ट्राइङ टु हेल्प, एउटा डक्टरले दुखेको ठाउँमा निको पार्ने तरिकाले हेल्प गरिरहेको हुन्छ भने हामीले जस्टिस पाउनको लागि व्यक्तिहरूलाई हेल्प गरिराखेको हुन्छ। सो त्यो म्याटरमा चाहिँ डिफ्रेन्ट छ।
मेरो त सबै क्लिनिकलै हो। क्लिनिकल नै मेरो भयो त सबै क्लिनिकल। सो एउटा त अभियसली जुन पनि डक्टरको भन्नु पऱ्यो फरेन्सिक मात्र होइन पे स्केलमै लार्ज नै ग्याप छ। विदेशमा हुने डक्टरहरूको पे स्केल नै लार्ज छ, यहाँ कम छ। मेनली अर्को कुरा चाहिँ साउथ एसियन कन्ट्रिजहरू बाहेक विदेशमा यदि इफ यु वान्ट टु डु फरेन्सिक मेडिसिन देन मेडिकल स्कुल सकाउनु पऱ्यो, त्यसपछि 4-5 years प्याथोलोजी सकाउनु पऱ्यो, ओन्ली देन यु क्यान बी फरेन्सिक मेडिसिन एक्सपर्ट। नेपालमा इन्डियामा चाहिँ फरेन्सिक मेडिसिन अनि त्यसपछि चाहिँ तपाईँको एमबिबिएस त्यसपछि फरेन्सिक मेडिसिन गर्न मिल्यो नेपालमा भनौँ न। अर्को कुरा चाहिँ सिस्टम पनि फरक छ। जस्तै 4-5वटा सिस्टम छ। मेनली अटोप्सीमा हेर्ने हो भने नेपालमा चाहिँ हामीले पुलिस इन्क्वेस्ट फलो गर्छौँ भन्नाले पुलिसले चाहिँ इन्भेस्टिगेसन गरेको हुन्छ, पुलिसले चाहिँ हामीलाई ल यसको मृत्यु कारण पत्ता लगाइदिनु है भनेर सोध्छ। विदेशमा र मेबी सबभन्दा राम्रो सिस्टम चाहिँ मेडिकल एक्जामिनर्स इन्क्वेस्ट भनेर हुन्छ, स्टेट्समा हुन्छ। धेरै युनाइटेड स्टेट्सको धेरै स्टेट्सहरूमा छ जसमा चाहिँ एउटा डक्टर आफै नै क्राइम सिन जानुहुन्छ, हामी पनि जान्छौँ, तर हामीले चाहिँ ल यसको मृत्यु कारण पत्ता लगाउनु पर्छ है भनेर त डिसाइड गर्ने हामी होइन, त्यो त पुलिस हो। विदेशमा अमेरिकामा चाहिँ डक्टरले नै डिसाइड गर्छ, ओके यो चाहिँ मलाई सस्पिसियस लाग्यो यसको पोस्टमार्टम गर्छु भन्छ अनि ऊ आफै पोस्टमार्टम गर्छ। सो त्यो मेडिकल एक्जामिनर्स इन्क्वेस्ट भयो। युकेले पहिला रुल गरेको कन्ट्रिजहरूमा वा युकेमै भनौँ इङ्ल्यान्डहरूमा भनौँ चाहिँ कोरोनर्स इन्क्वेस्ट हुन्छ। इन्डियामा पनि पुलिस इन्क्वेस्ट र पुलिस नै यदि शङ्कास्पद सिचुएसनमा छ अरे, जस्तै कस्टडीमा डेथ भयो, रिसेन्टली कस्टडीमा डेथ भएको कत्रो यहाँ सोसल मिडियाहरूमा काण्ड भइरहेको छ होइन। पुलिसले कस्टडीबाट ल्याए वीर हस्पिटलमा, त्यहाँ पुलिसले मारेर ल्याएको भन्छ, डक्टरहरूले किडनी चोर्यो आँखा चोर्यो भन्छ। सो बेसिकली त्यस्तो सिचुएसनमा इन्डियामा पनि म्याजिस्ट्रेट इन्क्वेस्ट भनेर हुन्छ है। नेपालमा चाहिँ बेसिकली सिडिओ जस्तो व्यक्ति हो म्याजिस्ट्रेट भनेको। सो त्यो कुरामा चाहिँ डिफ्रेन्ट छ, पे स्केलमा डिफ्रेन्ट भयो। वे डक्टरहरूले विदेशमा चाहिँ फरेन्सिक एक्सपर्टहरूलाई एकदम हाई रूपमा हेर्छन्, यहाँ चाहिँ अहिले चाहिँ ओके इम्पोर्टेन्स छ है भनेर बल्ल रियलाइज भइराखेको छ। सो त्यो कुरामा डिफ्रेन्ट छ र इक्जामिनेसन सिस्टममा पनि डिफ्रेन्ट छ। सो इन दिज एस्पेक्ट्स अलिकति डिफ्रेन्ट छ बाहिर भन्दा चाहिँ। डेन्टिस्ट्रीमा चाहिँ स्टडी हेर्ने हो भने चाहिँ सेम हो, एउटै हो। 4.5 years BDS अनि 1 year इन्टर्नसिप अनि 3 years मास्टर्स सेम हो। तर के डिफ्रेन्स छ भन्दाखेरि एउटा चाहिँ उहाँले भनेको जस्तो एउटा पे स्केल भयो, अर्को भनेको चाहिँ मटेरियलहरू जुन युज हुन्छ, जुन चाहिँ अहिलेको यो नयाँ के भन्छ टेक्नोलोजीहरू आएकोहरू छ हो, त्यो चाहिँ हामीले गर्नु सकेको छैन। किन भन्दाखेरि अलरेडी यो डेन्टिस्ट्रीमा यो हाम्रो जुन फिल्डमा छ अलरेडी मान्छेले यो एक्सपेन्सिभ भनेर उनीहरूको मेन्टालिटी नै त्यही भइसकेको छ कि यो दाँतको ट्रिटमेन्ट एक्सपेन्सिभ हुन्छ। तर एक्सपेन्सिभ चाहिँ हाम्रो अलरेडी सामान मटेरियलले नै एक्सपेन्सिभ भएको हुन्छ। अब त्यही अनुसारको हामी गयौँ भने त यहाँ नेपालमा मान्छेले अफोर्डै गर्नु सक्दैन। त्यही भएर चाहिँ डिफ्रेन्स चाहिँ त्यही हो, एउटा चाहिँ सामानले गर्दाखेरि, अर्को भनेको चाहिँ के अरे पे स्केल, त्यही हो डिफ्रेन्स भनेको चाहिँ। सो सामानहरूको कुरामा चाहिँ मैले फरेन्सिक मेडिसिनमा एड गर्न चाहेँ। विदेशहरूमा अहिले त भर्चोप्सी भनेर पनि छ, जस्तै स्विजरल्यान्डबाट सुरु भएको, जहाँ चाहिँ मिनिमल इन्भेजन गरेर सिटी स्क्यान एमआरआईहरूबाटै मृत्युको कारण निकाल्छ। सो त्यस्तो इक्विपमेन्ट ल्याब फेसिलिटिजहरू नेपालमा जस्तै 2टा ल्याबोरेटोरी छ जसमा चाहिँ अब हामीले एक्जामिन गर्नुपर्छ। सपोज कसैले विषादी सेवन गराइएर वा गरेर मृत्यु भयो भने हामीले भिसेराहरू कलेक्ट गर्छौँ वा सर्टन अर्गन्सहरू कलेक्ट गर्छौँ, त्यसमा के कति मात्रामा छ भनेर। सो विदेशमा त सबै एउटा इन्स्टिट्युटको एउटा आफ्नै टक्सिकोलोजिकल ल्याब हुन्छ। नेपालमा चाहिँ प्रहरीको ल्याबमा सीमित छौँ र नेपालभरिबाट त्यहाँ केस आएर केस लोड पनि बढी हुने भयो, जस्टिसमा डिले हुने भयो, एउटा समस्या त्यो पनि छ। र त्यही इक्विपमेन्ट्सहरू मर्चुरी एकदम वेल फेसिलिटेड छैन। तपाईँले विदेशमा हेर्नुभयो भने यसरी थिचेरै त्यो लास वा बडी निस्किने रेफ्रिजिरेटरहरूको कुरा गरौँ वा टेक्नोलोजीहरू प्रयोग गरेर इन्भेस्टिगेसनको कुरा गरौँ, त्यो चाहिँ नेपालमा सीमित नै छ भन्नु पर्यो। अर्को पनि म एड सरी यो इन्सुरेन्स, डेन्टल इन्सुरेन्स भन्ने हुन्छ बाहिर चाहिँ होइन, इन्सुरेन्सले नै क्लेम गरेर चाहिँ पेमेन्टहरू गर्ने हुन्छ। नेपालमा यो डेन्टल इन्सुरेन्स भन्ने चाहिँ कम छ, त्यसमा पनि स्केलिङ गर्ने फिलिङ गर्ने भनेर चाहिँ
कुनै कुनै इन्सुरेन्स कम्पनीले मात्रै दिएको छ होइन, यो इन्सुरेन्स भयो भने पनि पेसेन्टहरूलाई चाहिँ पे गर्नलाई चाहिँ सजिलो हुन्थ्यो, त्यो इन्सुरेन्स पनि एउटा छैन। घरमै बसेर गर्नु मिल्ने भनेको चाहिँ एउटा चाहिँ हामीले मेन भनेको ब्रसिङ ह्याबिट चाहिँ बिहान बेलुका मजाले ब्रस गर्नु पऱ्यो होइन। अर्को भनेको चाहिँ ब्रस सँगसँगै चाहिँ हामीले यो चाहिँ टङहरू क्लिन गर्ने त्यो कुरा पनि हामीले ध्यान दिनु पऱ्यो। अर्को भनेको चाहिँ डेन्टल फ्लस भन्ने हुन्छ है, डेन्टल फ्लस नत्र इन्टरडेन्टल टुथब्रस हुन्छ। त्यो कुरा चाहिँ तपाईँको अब खानासाना अड्क्यो कतै केही भयो भने चाहिँ हामीले त्यो डिफ्रेन्ट डाइमेन्सनको इन्टरडेन्टल ब्रस पाउँछ होइन, त्यसले चाहिँ बिचबिचमा सफा पनि गर्नु पऱ्यो। अब यो श्वास प्रश्वास गनाउने त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ स्केलिङ गर्ने, अनि त्यसपछि घरमा चाहिँ हामीले के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ मनतातो नुन पानीले कुला गर्ने प्लस क्लोरहेक्सिडिन माउथवास भन्ने पाउँछ एउटा बोतलको, त्यो यो ब्रस गरिसकेपछि चाहिँ त्यो युज गर्ने, त्यो एउटा भयो। अनि जहिले पनि ब्रस गरेको हाफ एन आवर पछाडि मात्रै खानाहरू खाने या पानी पिउने, त्यस्तो चाहिँ आफ्टर हाफ एन आवर मात्रै गर्नुपर्छ। डाइटले असर पार्छ भनौँ न होइन। पहिला हाम्रो लाइक धेरै नै अगाडिको एन्सेस्टर्सहरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि कोर्स कुराहरू चपाउने, जस्तै मकैहरू चपाउने त्यस्तोहरू गर्दाखेरि चाहिँ अट्रिजन भएर जाने हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि त्यो भयो। अनि अर्को भनेको चाहिँ अब हाम्रो यो जेनेरेसनमा चाहिँ हामीले एउटा रेडिमेड फुडहरू जस्तै सफ्ट फुडहरू खाने गरेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ सरी त्यो फुडहरूले गर्दाखेरि चाहिँ अलिकति हाम्रो डाइट ह्याबिट चाहिँ चेन्ज भएको छ है। त्यही भएर चाहिँ अब जस्तै हामीले एप्पलहरू खाने, एप्पलहरूले चाहिँ हाम्रो क्लिन्जिङ, दाँतै क्लिन्जिङ गर्ने गर्छ होइन, त्यस्तोहरू चाहिँ ध्यान दिनु पर्यो। सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले जेनरल बडीलाई जसरी हामीले केयर गर्छौँ त्यसरी नै हामीले दाँत चाहिँ केयर गर्नु पर्यो होइन। अनि त्यो केयर गर्नलाई चाहिँ हामीले घरमा गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले ब्रसिङ ह्याबिट राम्ररी गर्नु पर्यो। अनि अर्को चाहिँ 6 मन्थमा चाहिँ फलोअप गर्नु पर्यो। त्यो औषधि खाएर यो दाँतको यो निको पार्छु भनेर भन्ने कुरा चाहिँ हुँदैन। यो डेन्टलमा चाहिँ हामीले जहिले पनि डेन्टिस्ट कहाँ भिजिट गर्नुपर्छ। डेन्टिस्ट कहाँ भिजिट गरेर चाहिँ उहाँहरूले चाहिँ कहाँ के भएको छ स्केलिङ गर्नुपर्ने, या सानो मात्रै किराले भर्खर सुरु गरेको छ भने पनि अहिले टाइममै फिलिङ गर्ने, त्यसले चाहिँ त्यो पछि चाहिँ एग्राभेट नहोस्, पछि अझै सिभियर फर्म भएर नजाओस् भनेर चाहिँ हामीले एउटा प्रिभेन्सन चाहिँ गर्नु सकिन्छ होइन। त्यही भएर चाहिँ 6 मन्थमा चाहिँ जसरी हुन्छ तपाईँले आफ्नो डेन्टिस्टलाई चाहिँ भिजिट गर्नु नै ठिक हुन्छ। उहाँहरूले चाहिँ अब सजेस्ट गर्नुहुन्छ के गर्दाखेरि चाहिँ तपाईँलाई ठिक हुन्छ, के गर्दाखेरि अब तपाईँको दाँत मिलेको छैन भने यो मिलाउनुहोस्, यस्तो गर्नुहोस्, यसले गर्दाखेरि अरू प्रब्लम आउँछ भन्ने हुन्छ। या दाँत छैन भने यसलाई कुन चाहिँ टाइपको चाहिँ दाँत रिप्लेसमेन्ट गर्नुहुन्छ, इम्प्लान्ट गर्नुहुन्छ कि ब्रिज राख्नुहुन्छ कि निकालेर राख्ने गर्नुहुन्छ कि उहाँले चाहिँ पेसेन्टकै इकोनोमिक कन्डिसन अनुसार चाहिँ सजेस्ट गर्नुहुन्छ होइन। त्यसरी चाहिँ 6 मन्थ्समा चाहिँ मेन चाहिँ भिजिट गर्नु पर्यो डेन्टिस्टका। ओके, सो हाम्रो भेट नै भनौँ, मैले फर्स्ट टाइम देखेको चाहिँ उसलाई नेममा हो होइन। सो नेम भनेको इन्स्टिट्युट मेडिकल MBBS वा BDS प्रिपरेसन क्लासेसहरू जहाँ हुन्छ। सो त्यहाँ म के यो यता साइडमा ढोका छ भने म भित्तातिर बसिराखेको थिएँ। आई थिङ्क म एक्लै बसिरहेको थिएँ बेन्चमा। अनि ठ्याक्कै ऊ छिरेको देखेँ मैले है। अनि यस्तो राम्री मान्छे, अनि त्यसपछि गर्मी थियो तर ज्याकेट लगाएर आएको, अनि यस्तो राम्री मान्छे रहेछ भनेर नोटिस गरेँ। अब राम्री केटी मान्छेलाई यङ केटाले त नोटिस गरि नै हाल्छ, मैले पनि नोटिस गरेँ। अनि तर नोटिस गरेँ, अनि तर यस्तो राम्री केटीले हामीलाई कहाँ हेर्छ र भनेर उदास भएर फेरि आफूले पढिरहेको कुरामा ध्यान दिएँ। भाग्यले चाहिँ के भयो भने यस्तो राम्रो लाग्यो, तर फेरि हेराहेरै गर्न पनि नमिल्ने होइन। एउटा छोरा मान्छेले केटीलाई हेराहेरै गऱ्यो भने नराम्रो जस्तो पनि हुन्छ। फर्चुनेटली चाहिँ के भयो भने मेरो अर्को साथी छ, डाक्टर आयुषा हो, ऊ पनि अहिले डाक्टर भइसक्यो। मेरो पहिले +2 देखिको साथी, ऊ पनि एक्लै बसिरहेको थियो उतापट्टि साइडमा। ऊ चाहिँ त्यही उसित गएर बस्यो। भनेपछि त मैले आफ्नो साथीसँग गफ गर्न लाएको जस्तो गरेर त्यो पुरै दिन उता हेरेर उसलाई पनि हेर्ने मौका पाएँ।
सो हाम्रो फर्स्ट भेट चाहिँ त्यसरी भएको थियो। 1-2 दिनपछि आई थिङ्क नेममा फ्राइडे एक्जाम हुन्थ्यो अनि मैले पनि त्यही इक्जाममा अलिकति कुरा गर्छु जस्तो ड्रामा गरेर उसको अगाडि बसेँ र उसले यो सिकाइदेऊ न भनेर सोधेको थियो। आई थिङ्क फर्स्ट कन्भर्सेसन चाहिँ त्यही नै भएको थियो होला। हाम्रो रिलेसनसिप वान साइडेड रिलेसनसिप भएको चाहिँ 12 वर्ष भयो। मैले मन पराउन थालेको, उसले मन पराउन थाले चाहिँ 10 वर्ष हुन लाग्यो हाम्रो र अब म्यारेज भएको चाहिँ 3 इयर्स हुन लाग्यो हाम्रो। अब 2 दिनमा 3 इयर्स हुन्छ। सो फर्स्ट भेट चाहिँ त्यही हो। फर्स्ट भेटपछि त्यही मैले अघि भने लामो समयसम्म एकतर्फी प्यार थियो। अनि त्यो हुन्छ नि त्यो मुभी मे हुनामा सुस्मिता सेनलाई शाहरुख खानले देख्ने बित्तिकै पछाडि भायोलिनहरू जसरी बस्थ्यो, म पनि त्यो फर्स्ट टाइम देख्ने बेला मुरलीहरू चाहिँ बजा जस्तो लाग्थ्यो मेरो पछाडि पनि। अब उसकोमा चाहिँ 1.5-2 वर्षपछि धेरै प्रयत्नपछि अलिअलि हार्मोनियमहरू बज्न थाल्यो जस्तो लाग्छ। त्यसमा त कुनै डाउट नै छैन होइन। अब के भन्ने, मैले कसरी एक्सप्लेन गर्ने, अब ब्राजिल र कुनै एउटा अर्को ब्राजिल फुटबलमा भनौँ र अर्को खेल्दै नखेलेको देश सपोज, उनीहरूको फुटबलमा कस्तो हुन्थ्यो भिडन्त, हाम्रो पनि त्यस्तै नै हुन्छ। म चाहिँ अब धेरै छिटो नै आइएम सरी भनेर हार मानिहाल्नुपर्छ। जित जहिले पनि यो सबै छोरा मान्छेलाई थाहा नै भएको कुरा हो, महिलाकै हुन्छ। ओके, दुवैलाई लभ परेको फर्स्ट डेट चाहिँ हामीले घर नजिकै एउटा फुडहरू बनाएर एउटा मुभी ट्वाइलाइट भन्ने मुभी, आई थिङ्क त्यस्तो राम्रो त लाग्दैन थियो मलाई, तर छोरी मान्छेहरूलाई राम्रो लाग्ला कि भनेर ट्वाइलाइट मुभी हेरेको थियो हामीले र त्यहाँबाट चाहिँ हाम्रो रिलेसनसिप सुरु भएको थियो। त्योभन्दा अगाडि मेरो फर्स्ट डेट चाहिँ भन्नुपर्दाखेरि सिङ इज किङ भन्ने अक्षय कुमारको मुभी थियो। त्यहाँ फर्स्ट डेट भनेर लगिएको थियो, तर त्यो बेला चाहिँ त्यो शाहरुख खानकै डायलग छ, अलि फिल्मी छु म, प्यार दोस्ती है भन्छ नि, मेरो लागि चाहिँ प्यार दोस्ती है थियो, उसको लागि चाहिँ दोस्ती मात्र थियो त्यो बेला। अभियसली उहाँ नै हुनुहुन्छ बेटर ड्रेसर पनि। जेनरल नलेज चाहिँ मेरो छ होला। म्यामको फेभरेट मुभी स्टार हुन त हिरो अफ योर ओन मुभी मलाई नै हुन मन थियो, तर अस्ति नसम्म चाहिँ सलमान खान थियो, अहिले चाहिँ जेसन मोमोआ छ जस्तो लाग्छ। म आफै हो। उहाँको फेभरेट एक्टर भन्ने कोही पनि छैन। त्यस्तो छैन। फेभरेट फुड अब 4-5 महिना अगाडिसम्म चाहिँ डेफिनेटली मोमो र ससेज थियो। हिजो चाहिँ पानीपुरी थियो, आज चाहिँ के छ थाहा छैन। उहाँको फेभरेट फुड भनेको फुड लभर हो, जे पनि फुड मन पराउनुहुन्छ, त्यस्तो केही पनि छैन स्पेसिफिक। फेभरेट कलर ब्ल्याक र रेड होला जस्तो लाग्छ, यसमा चाहिँ म स्योर छैन। के हो? वाइट हो। ओ नो, रङ भयो। उहाँको चाहिँ ब्ल्याक। मेरो त ब्ल्याक हो। अब समर र विन्टर हेऱ्यो, समर विन्टर र रेनी हेऱ्यो भने अब घरभित्र बस्दा चाहिँ रेनी, नत्र चाहिँ समर। विन्टर चाहिँ मन पर्दैन उसलाई। उहाँलाई समर मन पर्दैन, मलाई चाहिँ समर मन पर्दैन। उसको फेभरेट फुटबलर त कोही पनि छैन। अब उसलाई फुटबलको बारेमा जति खेल्छु मै मात्र थाहा छ होला। मेरो पनि उसलाई त्यति ज्ञान छैन होला फुटबल बारेमा। म्यान्चेस्टर युनाइटेड चाहिँ मनपर्छ क्लब चाहिँ। के भन्छ, जब मेरो विचारमा चाहिँ कहिले चुप्लाएर बस्नुपर्छ त्यो चाहिँ थाहा भयो भने रिलेसनसिप टिक्छ जस्तो लाग्छ। जस्ट जोकिङ। माया गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो होइन। अनि अब गल्तीहरू हुन्छ रिलेसनसिपमा, त्यसलाई रियलाइज गर्नु पर्यो र आफूले रियलाइज गरेपछि यु हेभ टु फाइन्ड द ट्रु एसेन्स। एक्चुली किन चाहिँ माया त छ, त्यसलाई बिर्सिनु भएन, त्यसलाई देखाउनु पर्यो होइन, आफ्नो मनमा राख्नु भएन र गल्तीलाई रियलाइज गर्नु पर्यो र त्यही रूपमा फर्गिभ पनि गर्न सक्नु पर्यो अनि अगाडि बढ्न पनि सक्नु पर्यो। मेरो विचारमा चाहिँ आई थिङ्क मेरो एक्सपिरियन्स चाहिँ, मेरो 12 उसको 10 वर्षको एक्सपिरियन्स चाहिँ मेरो तर्फबाट चाहिँ त्यही छ। रिलेसनसिपमा अप्स एन्ड डाउन्स त हुन्छ नै होइन। हामीले चाहिँ के हुनु पर्ने, एउटा सुरु चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन, जुन चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो। मिस्टेक्स हुन्छ, अब रिस उठ्छ, तर जे भयो एकछिनको हस्बेन्ड वाइफको झगडा भनेको परालको आगो भनेको जस्तै एकछिन हिटमा आउँछ तर फेरि नर्मल हुन्छ होइन। अनि माया त छँदैछ, त्यो कुरा चाहिँ बिर्सिनु भएन। त्यो सानो कुराले गर्दाखेरि चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कालाई माया गर्ने चाहिँ छोड्नु भएन।
त्यो के अरे अब गिभ अप नै गर्नुपर्ने त्यस्तो गर्नुपर्ने चाहिँ सिचुएसन चाहिँ त्यस्तो चाहिँ नहोस्, त्यही हो, नहोस्। सो मेरो विचारमा चाहिँ अहिले डक्टर सोसाइटीमा हाम्रो अनलाइन ग्रुपहरू छ, त्यसमा एकदम नेगेटिभ फिलिङ्सहरू छ। ओके, डक्टर यस्तो भएन, डक्टरले पिटाइ खाने, डक्टरले पैसा नकमाउने, डक्टरले पढ्न नपाउने, त्यस्तो धेरै कुराहरू छ। तर मलाई थाहा भएको चाहिँ एउटा पर्पज अफ लाइफ होइन। सो मेरो फादरले भन्नुभएको थियो र आई थिङ्क अनलाइनमा पनि कुन चाहिँ भेन डायग्राम मैले देखेको थिएँ। एउटा जिन्दगीमा पर्पज अफ लाइफ हुनलाई चाहिँ के चारवटा एलिमेन्ट हुनुपर्छ भने आफूले जे गर्दैछु त्यो कुरा इन्जोय गर्नु पर्यो, आफूले गरेको कुराले अरू मान्छेलाई हेल्प हुनु पर्यो, आफूले गरिराखेको कुराले आफूले पैसा कमाउनु पर्यो होइन, मनी पनि इम्पोर्टेन्ट छ, र आफूले गरेको कुरामा ग्रेट हुन सक्यो, दामी हुन सक्यो भने चाहिँ त्यो चारवटा एलिमेन्ट मिल्यो भने चाहिँ पर्पज अफ लाइफ पाउँछ भन्ने मैले सुनेको थिएँ र मैले देखेको थिएँ होइन। सो मलाई पनि इफ यु क्यान फाइन्ड दोज 4 एलिमेन्ट्स, इफ यु फिल द्याट यु क्यान अचिभ दोज 4 एलिमेन्ट्स जुन पनि फिल्डमा, र मेबी मेडिकल फिल्डमा पनि कसैलाई हेल्प गर्न चाहनुहुन्छ भने त्यसबाट अभियसली फाइनेन्सियल गाह्रो हुन्छ सुरुमा, तर फाइनेन्सियली पनि राम्रो छ अरू धेरै कुराहरूभन्दा। फाइनेन्सियली पनि यु वान्ट टु बी सक्सेसफुल भने र आफूले गरेको कुरा इन्जोय गर्न सक्नुहुन्छ, तपाईँले नाइट ड्युटी इन्जोय गर्न सक्नुहुन्छ, तपाईँले लङ वर्किङ आवर्स इन्जोय गर्न सक्नुहुन्छ, तपाईँले गर्दा गर्दै पनि स्याबासी नपाइने सिचुएसनहरू पनि तपाईँले ओके मेरो स्याबासी भनेको अघि मेरो वाइफले भन्नुभएको जस्तै त्यो एउटा मान्छेको 2-3 वर्षमा कन्फिडेन्समै परिवर्तन जुन उहाँले ल्याउन सक्नुहुन्छ त्यो कुरा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ भने। र फाइनली अब मलाई त यो 3टा कुरा चाहिँ आई थिङ्क आई हेभ अचिभ। पैसा टु सम लेभल कमाइरहेको छु, आई इन्जोय माई वर्क, मैले हेल्प गरिरहेको छु पनि मलाई थाहा छ, एन्ड समवेयर डाउन द लाइन आई फिल द्याट I would be great at what I am doing. So if you feel you can achieve those 4 things, then I suggest you to join the medical field. मेरो तर्फबाट चाहिँ त्यही हो। म चाहिँ आफ्नो प्यासन फलो गर्नु पर्यो होइन, जुन चाहिँ प्यासन फलो गरेपछि तिमी त्यसमा खुसी हुनु पर्यो। आफू खुसी भयो भने अरूलाई खुसी दिनु सकिन्छ होइन, त्यही भएर एउटा खुसी हुनु पर्यो। सुनर अर लेटर होइन तपाईँले त्यो एचिभ चाहिँ गर्नुहुन्छ। आफूमा चाहिँ कन्फिडेन्ट हुनु पर्यो कि मैले यो गर्नु सक्छु भनेर। अनि मलाई चाहिँ त्यो लाग्छ कि सेल्फ कन्फिडेन्स चाहिँ हुनु पर्यो।